योजनाको सफल कार्यान्वयन गर्ने बाटोमा जुटिरहेको अवस्थामा छ हाल दिपायल सिलगढी नगरपालिका। जनताहरूमाझ विकासको प्रत्याभूति दिलाउनमा प्रतिबद्ध भई लागि परेका छन् यो स्थानीय तहका जनप्रतिनिधिहरू। विशेष गरेर योजनाहरू हामीले भौतिक पूर्वाधारहरू भए स्वास्थ्य, शिक्षा, खानेपानी अनि यहाँ चाहिँ जस्तै भनौँ आय आर्जनकाहरू कुराहरू भए लक्षित वर्गका योजनाहरू भए यसलाई चाहिँ पहिलो प्राथमिकता दिएका छौँ र हामीले जस्तै भनौँ साक्षरता घोषणा कुरा गर्ने भयो, अब बाल श्रमका कुराहरू भए अनि त्यसै गरेर अब अहिले हामीले यो पोषण मुक्त नगर बनाउँदैछौँ अनि त्यसै गरी छौपडी मुक्त नगरपालिका घोषणा गर्दैछौँ। अब यी भन्दा पनि हामीले विशेष गरेर पूर्वाधार विकासहरूलाई बढी हामीले जोड दिएका छौँ र विकास नपुगेको ठाउँमा, सडक नपुगेको ठाउँमा विशेष गरेर हामीले त्यो ठाउँमा सडक पुगाउने र कृषिलाई हामीले बढी पहिलो प्राथमिकता दिएको छ। कृषिसित माध्यम जोड्ने र आय आर्जनको पाटोलाई चाहिँ हामीले व्यवस्थित बनाउने भन्ने खालको योजनाहरू हामीले सिमटेका छौँ र त्यसै गरेर हामी कृषि प्रधान देश र विभिन्न वडाहरूमा हामीले एउटा नमुना तरकारी खेती र जस्तै भनौँ वडा नम्बर 9 मा हामीले त्यहाँ चिउरी उत्पादन छ। त्यो चिउरी उत्पादन भएको ठाउँमा हामीले माउरी पालनको व्यवस्थापन गरेका छौँ भने वडा नम्बर 5 मा को घोलतडा भन्ने ठाउँ छ। अब त्यहाँ सिँचाइ भएको कारणले हामीले डिप बोर्डिङ पनि राखेका छौँ र हाम्रो सेती नदीको पानी अब सिँचाइलाई पनि व्यवस्थित बनाउने 12 मास मौसम बेमौसमी तरकारीको खेती उत्पादन गर्नको लागि अब अर्ग्यानिक तरकारी खेती व्यवस्थित बनाउनको लागि हामीले घोलतडालाई चाहिँ पकेट क्षेत्रमा हामीले छानेका छौँ भने आलुको पकेट क्षेत्र हामीले चाहिँ लोकल उत्पादनलाई चाहिँ प्रमोसन गर्नको लागि वडा 9 लाई हामीले पकेट क्षेत्र र पोली हाउसको चाहिँ हामीले ठुल्ठुलो व्यवस्थापन गरेका छौँ। यदि दिपायल नगरपालिका सबै कृषियोग्य जमिनको उपयोग गर्ने, पशुपालनलाई व्यावसायिक बनाउने, पर्यटकीय क्षेत्रको उचित व्यवस्थापन एवं विकास गरी समृद्ध नगर बनाउने लक्ष्यको साथ अघि बढेको यस नगरपालिकाका गतिविधिहरू वास्तवमै निकै प्रभावकारी बन्न पुगेको देख्न सकिन्छ। गुणस्तरीय तथा दिगो भौतिक पूर्वाधारको विकासमा जोड दिएको छ यो दिपायल सिलगढी नगरपालिकाले। र समावेशी नगरको विकास एवं पूर्ण सरसफाई युक्त वातावरण मैत्री नगरपालिका निर्माणमा सफलतापूर्वक आफ्ना कार्य योजनाहरू सञ्चालन गर्दै अगाडि बढिरहेको अवस्थामा छ यस नगरपालिका। लक्षित वर्गको उत्थानका कार्यक्रम अन्तर्गत यस वर्ष बाख्रा वितरण, गाई भैँसी वितरण, कुखुराका चल्ला वितरण, सिलाइ बुनाई तथा होजियारीका तालिम, लोकसेवा तयारी कक्षा आदि जस्ता कार्यक्रमहरू सञ्चालनमा आएका छन् जसबाट पिछडिएका वर्गहरूको आर्थिक एवं सामाजिक जीवनयापनमा उल्लेख्य सुधार आउन सक्ने अपेक्षा गरिएको छ। त्यस्तै गरी न्यायिक समितिमा आउने मुद्दा मामिलाहरू समयमै मिलापत्र एवं छिनोफानो हुने गरेको अवस्था छ। दिपायल सिलगढी नगरपालिकामा अहिलेसम्म उजुरीहरू लगभग 2 वर्ष 2.5 वर्षको अन्तरालमा हामीसँग 60-65 जति उजुरीहरू आएका छन्। सबै चाहिने ती उजुरीहरूलाई हामीले मेलमिलापको माध्यमबाटै मिलापत्र गराइसकेका छौँ। हामीसँग विचाराधीनमा एउटा मुद्दा चाहिँ विचाराधीनमा छ र अहिलेसम्म महिला हिंसाका केसहरू बढी आउने
गरेका छन्। लक्षित वर्गका कार्यक्रमहरू हामीले यो दिपायल सिलगढी नगरपालिकाले नै हामीले यो लक्षित वर्गका लागि विभिन्न सिपमूलक कार्यक्रम, विभिन्न आय आर्जनका कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। हामीले धेरैजसो लक्षित वर्गहरूलाई, विभिन्न वर्गहरूलाई हामीले धेरैजसो एउटा घरमा पनि हामीले 10-10वटा बाख्राहरू बाँधेर वितरण गरेका थियौँ र प्रत्येक त्यस्तै गरी हामीले गाई वितरण पनि हामीले गऱ्यौँ, भैँसी वितरण पनि हामीले गऱ्यौँ। यसरी कुखुरा पनि हामीले एउटै घरमा 50-50वटा चल्ला कुखुराका दिने हामीले त्यसरी पनि लक्षित वर्गलाई अगाडि बढायौँ र धेरैजसो महिलाहरूका लागि पनि महिलाहरूले पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले लोकसेवा तयारी कक्षा सञ्चालन गऱ्यौँ। होजियारी जस्ता कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। यो सिलाइ बुनाइका कार्यक्रम पनि हामीले अगाडि सार्यौँ। यसै गरी हामीले लक्षित वर्गका अहिले हामीले हेर्दै जाँदा हामीले दिएका बाख्राहरू धेरैजसो ठाउँमा हामीले 10वटा बाख्रा दिएका थियौँ। अहिले हामी खोरमा अनुगमन गर्दै जाँदा लगभग 40वटा बाख्रा, 30वटा बाख्रा नभएको कुनै पनि खोर छैन, जो सन्तुष्टि चाहिँ छ। नगर गुरु योजना निर्माण भइसकेको हुँदा सोही अनुरूप नै योजनाहरू तर्जुमा गर्ने एवं कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहेको दिपायल सिलगढी नगरपालिकाका प्रयासहरू यो वर्ष निकै उपलब्धिमूलक बन्न पुगेको देख्न सकिन्छ। कृषितर्फ एक ओडा एक नमुना खेतीको पकेट क्षेत्र कार्यक्रमले कृषक वर्गहरूमा ठूलो उत्साह ल्याएको छ। साथै भूकम्प रहित विद्यालय निर्माण र एक विद्यालय एक खेल मैदानको अवधारणालाई क्रमशः व्यवस्थापन गर्दै लगेको छ यस नगरपालिकाले। नगरलाई सभ्य, आकर्षक, भ्रष्टाचार एवं अनियमितता र ढिला सुस्ती रहित बनाउँदै आम नगरवासीहरूको मन जित्ने प्रयासमा जुटिरहेको छ यो स्थानीय तह। सुशासन र पारदर्शिता अनि गुणस्तरीय दिगो विकास निर्माणलाई व्यवहारमा आत्मसात गर्दै सहज सेवा प्रवाह दिँदै आइरहेको छ यो नगरपालिकाको कार्यालयले। यस कार्यबाट हुने सेवा प्रवाहको कुराहरूमा विभिन्न शाखाहरू जुन चाहिँ बाट प्रदान गरिने सेवाहरू छन् त्यो चाहिँ नियमित रूपमा सन्तुष्टिपूर्वक ढङ्गले नै प्रदान भइरहेको मलाई जानकारी छ विभिन्न शाखाहरूसँग कोर्डिनेसन गर्दाखेरि। र यहाँ खासै गरी त्यस्तो खाले कुनै गुनासाहरू देखिएको अवस्था अहिलेसम्म देखिँदैन। कर्मचारी समायोजन लगभग हाम्रो दरबन्दी अनुसारको अब फुलफिल भइसकेको छ। हालैको लोकसेवाको सिफारिस अनुसार पहिले चाहिँ जनशक्तिको अभाव थियो यसमा कार्यालयमा, अहिले चाहिँ लोकसेवाबाट सिफारिस गरेर आउनुभएपछि वडा लेभलमा पनि जनशक्ति काम गर्ने जनशक्ति अब चाहिँ फुलफिल भएकोले सहजीकरण भइसकेको अवस्था छ। यस नगरपालिकाले सेती नदीमा 12 महिना र्याफ्टिङ सञ्चालन गर्नको लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसै गरी समावेशी पार्क निर्माण, भमर डाँडा र थला पार्कमा भ्यू टावर निर्माण, ऐतिहासिक तथा धार्मिक र पर्यटकीय क्षेत्रहरूको विकास तथा प्रवर्धन, बजार व्यवस्थापन आदि जस्ता विषयलाई चालु आर्थिक वर्षमा प्राथमिकता दिइएको छ। वडा नम्बर 4 मा चिडियाखाना सहितको पार्क जुन सुदूरपश्चिम प्रदेशकै ठूलो पार्क पनि यही निर्माण हुन गइरहेको छ। बासुधारा, दिलपेश्वर मठ, कोट भैरव, मालिका, शैलेश्वरी देवी, गौरीकुण्ड, सुनादेवी, डोटेली राजदरबार, चन्दनगिरी पर्वत, सेती नदी आदि जस्ता मठ मन्दिर एवं ऐतिहासिक र पर्यटकीय क्षेत्रहरू यहाँ यस क्षेत्रको आफ्नै मौलिक कला, संस्कृति, जात्रा अनि परम्परा रहेका छन्। भुवा, रणपुतला, गौरा, मालिका पूजा, गाई जात्रा, लाखे नाच, डोल जात्रा,
हिले जात्रा, रोपाई जात्रा, हुड्केली, पञ्चेबाजा जस्ता मौलिक कला संस्कृतिको जगेर्ना गर्नमा प्रतिबद्ध भई लागि परेको छ यो स्थानीय तह। यस नगरपालिकाले सडक, शिक्षा, झोलुङ्गे पुलहरूको निर्माण, स्वास्थ्य, कृषि, खानेपानी, मठ मन्दिरको व्यवस्थापन, पर्यटन प्रवर्धन लगायतको क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन गरिरहेको स्थिति छ। यो वासुधारा तीर्थस्थल हो। त्रेता युगमा राजा दिलीपले तपस्या गरेको स्थल हो भन्ने मान्यता रहेको छ। स्कन्द पुराणमा समेत यो स्थलको वर्णन गरिएको छ। संरक्षणमा स्थानीय तहले चासो राखेको छ। हामीले बासुधारा भने यस्तो ठाउँ हो, यसलाई हामीले चिनाउनु पर्छ। जो अहिले मूल स्थापना भएको छ यो दिपायल सिलगढी नगरपालिकाले बनाइदिएको मन्दिर हो। त्यसमा चाहिँ उहाँहरूले मूल सहयोग गरिदिनु भयो। त्यसको आसपास चाहिँ रेलिङका व्यवस्थाहरू तिनीहरू सबै मूल गरिदिनु भयो। प्रत्येक यहाँका व्यापारीहरूले पनि सहयोग गरिदिएर अहिले गएर अलिकति झल्कनीय रूपमा चाहिँ स्थापना गरिदिनु भयो। र यसको महत्त्वलाई कसरी उजागर गर्ने भनेर अब शिवरात्रि मेला पनि सबैभन्दा ठुलो चाहिँ यहीँ लाग्थ्यो। अछामबाट पनि मतलब यहाँ मान्छेहरू आउँथे र यहाँ चाहिँ लाग्थ्यो। तर अहिले किनभनेदेखिलाई यो आधुनिक युगले गर्दाखेरि बजारीकरणतिर मान्छेहरू ज्यादा अट्र्याक्सन भइराखेको अवस्थाले गर्दाखेरि यसको महत्त्व र यहाँको शिवरात्रिको महत्त्व पनि ओझेलमा परेको पनि अवस्था छ। अब तृतीय युगमा राजा दिलीपले यो नन्दिनी गाई चराउन आएका रहेछन्। त्यो गाईको चाहिँ खप्तडमा बस्ने रहेछन् राजा दिलीप। त्यहाँबाट आएर यो खप्तडबाट चढेर आएर यो हाम्रो यो वासुधारा भन्ने छ, यो ठाउँमा चाहिँ पानी खाने रहेछन्। पानी खाएर वापस जानेखेरि चाहिँ यहाँ चाहिँ यो दुध दिने रहेछन् ज्योतिर्लिङ्गमा। अहिले त्यहाँ गोठालालाई सोधेछन्, गोठालाले पत्ता लगाउन सकेन। यहाँ पहिला जङ्गल थियो हजुर यहाँ, होइन? त्यसपछि एक दिन आफू दिलीप राजा आफै आएका रहेछन्। आउनेखेरि यहाँ चाहिँ लिङ्ग देखेछ त उनको नाउँबाट स्थापित गरेको भन्छन्। यो गाईले चाहिँ यहाँ दुध दिन लागेको देखेर उनले आफ्नो नाउँले दिल्पेश्वर राखेको भन्छन्। सिलगढी झिग्राना सडक, सिलगढी पाङ्करी हुँदै केआइसिङ गाउँपालिका जोड्ने सडक, झोलुङ्गे पुल निर्माण, ल्यान्डफिल साइट निर्माण, एक घर एक धारा निर्माण, सेती नदीमाथि पुल निर्माण लगायतका योजनाहरूलाई नगरपालिकाले यस वर्ष प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। विभिन्न जातका फलफुल, मौसमी तथा बेमौसमी तरकारी खेती, मौरी पालन, गाई भैँसी पालनको पखेट क्षेत्र नै घोषणा गरी व्यावसायिक कृषि कार्यमा लाग्न युवा वर्गलाई अनुदान र तालिमका कार्यक्रमहरू प्रदान गरेको छ नगरपालिकाले। साथै प्रत्येक वडामा समानुपातिक एवं सन्तुलित विकास कार्यलाई आत्मसात गर्दै अगाडि बढिरहेको छ यो स्थानीय तह। यहाँ सडक बाटो स्थिति एकदमै कमजोर स्थिति थियो। यहाँ चाहिँ दुःखी बिमारी भए पनि त्यहाँ सेती पुलसम्म बोकेर लैजानुपर्ने अवस्था थियो। सेती नदीले र द्वारी खोलाले छेकेको थियो, सडक थिएन, खोला तरेर आउनुपर्ने अवस्था थियो। अहिले हामी निर्वाचित भइसकेपछि त्यो भिर पुलको यतापट्टि भिरलाई चाहिँ नि व्यवस्थापन गरेर सडक चाहिँ नि यहाँ चाहिँ पुरै यहाँदेखि कम्तीमा हाम्रो वडा क्रस भएर तपाईँको चाहिँ नि अछामको गैरले गाउँपालिका, चौरपाटी गाउँपालिकालाई छुँदैछ र यताबाट फेरि एउटा चिसापानीबाट आइरहेछ सेती लोकमार्ग, त्यसलाई पनि यो सडकले चाहिँ नि छुन्छ। र यता डोटीकै बोगटान चाहिँ नि क्षेत्र, बोगटान गाउँपालिका, केआइसिङ होइन लगायतका 4-5वटा गाउँपालिकाले पनि यो सडकलाई चाहिँ महत्त्व दिन्छ। दिपायल सिलगढी नगरका मुख्य बजार क्षेत्रहरूलाई आकर्षक बनाउने
ग्रामीण बस्तीहरूमा विद्युतीकरणको पहुँच बढाउने, शिक्षाको गुणस्तरमा अभिवृद्धि ल्याउने, सबै घर घरमा स्वस्थकर खानेपानी पुर्याउनको लागि उचित योजना र बजेट छुट्याई त्यसको सफल कार्यान्वयनको पक्षमा जुटिरहेको छ हाल यस नगरपालिका। यहाँका प्रत्येक ओडाका जनप्रतिनिधिहरू आफ्नो क्षेत्रको समग्र विकासलाई मूर्त रूप दिन लागि परेका छन्। विकासका फरक भइरहेका छन्, तर हामीले अहिले विशेष रूपमा भौतिक संरचनाहरू पनि थुप्रै भइरहेका छन्। जस्तै मान्नु खेल मैदानका कुराहरू भइरहेका छन्, सडकका कुराहरू भइरहेका छन्, खानेपानीका कुराहरू भइरहेका छन्, हाम्रो पुलका कुराहरू, झुलुङ्गे पुलका कुराहरू भएका छन्। सँगसँगै हाम्रो आर्थिक विकासमा आय आर्जनका बाटाहरू, तरकारी खेती, प्याकेजको रूपमा तरकारी खेतीका कुराहरू छन्, बेमौसमी तरकारी उत्पादनका कुराहरू छन्। तपाईँको यहाँ बाख्रा पालन, कुखुरा पालनहरू थुप्रै कार्यक्रममा आर्थिक तर्फ भएका छन् भने मानसिक विकासका कुराहरू र जो चेतनामा परिवर्तन ल्याउनेका कुराहरू, समाजलाई एउटा रूपान्तरण गर्ने कुराहरूमा हाम्रा जस्तै मान्नुहोस् अन्तर्क्रिया कार्यक्रमहरू भइरहेका छन्। तपाईँको सामाजिक कुरीतिलाई अन्त्य गर्नुपर्छ भनेर सांस्कृतिक कार्यक्रमबाट हामीले कार्यक्रम गरी ती कुरीतिहरूलाई अन्त्य गर्नेतर्फ पनि लागेका छौँ र कतिपय ठाउँमा भइसकेको कुराहरू छ। नगर क्षेत्रभित्र भएका स्वास्थ्य केन्द्रहरूको भौतिक एवं अन्य पक्षमा सुधार गर्दै आम नगरवासी जनताहरूमाझ सहज एवं गुणस्तरीय स्वास्थ्य सेवा स्थानीय स्तरमै प्रवाह गर्नमा प्रतिबद्ध भई लागि परेको छ यो दिपायल सिलगढी नगरपालिका। स्थानीय स्तरमै सहज स्वास्थ्य सेवा पाउँदा स्थानीय जनता पनि खुसी देखिन्छन्, साथै स्वास्थ्य केन्द्रका कर्मचारीहरू पनि प्रभावकारी सेवा प्रदान गर्नमा तल्लीन देखिन्छन्। वडावासीलाई भन्दाखेरि एकदमै राम्रो सहज भएको छ, किन भन्दा हाम्रो वडा नम्बर 7 को पपुलेसन पनि बढी छ। त्यही भएर यहाँको पपुलेसनमा एरियामा हाम्रो नगर स्वास्थ्यको खाँचो एकदमै समस्या हुन्छ। यहाँका बिरामीहरूलाई यदि कुनै सानो समस्या भयो भने जिल्ला अस्पताल जानुभन्दा अहिले चाहिँ धेरै सहज भइरहेको छ नगर स्वास्थ्य स्थापना भएदेखि। नगरभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्थामा सुधार ल्याउँदै दक्ष जनशक्ति उत्पादनमा विशेष प्राथमिकता दिएको यस नगरपालिकाका कार्यक्रमहरू शिक्षा क्षेत्रमा पनि निकै उपयोगी नगरपालिकाले सामुदायिक विद्यालयहरूलाई प्रदान गरेको सहयोग र समन्वयप्रति शिक्षक वर्गहरू पनि खुसी देखिन्छन्। आगामी दिनको योजनामा हामीले प्राविधिक विषयहरूलाई पनि बढी जोड दिइरहेका छौँ र यही कुरो हामीले नगर प्रमुखजीसँग पनि कुरा गरिरहेका छौँ। उहाँले पनि हामीलाई जे होस् साथ दिने बाचा बोल्नु भएको छ। त्यसपछि यसलाई मावि क्लाससम्म सञ्चालन गर्ने हाम्रो मनसाय पनि छ र हामीले त्यो प्रोसेस पनि चलिरहेका छौँ। नगरपालिकाले पनि यो कुरालाई हामीलाई सपोर्ट गरिरहेको छ। सायद यो हिसाबले गर्दाखेरि पल्लो वर्षबाट नै हामी यी कुराहरूको लागि अग्रसर हुनेछौँ भन्ने जानकारी गराउँछौँ। यी संरचनाहरू जो भूकम्प रहित, जो हामी भविष्यमा हुन सक्ने जोखिमहरूबाट बच्नको लागि र मानवीय जीवनलाई आउने आपतबाट बच्नको लागि हामीले भौतिक संरचनाहरू निर्माण गरेका छौँ। जो भौतिक संरचनाहरू दुईटा ब्लक हामीसँग ओल्ड भिजन जापानिज परराष्ट्र जापान र ओल्ड भिजन र CDC लगायत नगरपालिकाको संयुक्त साझेदारीमा हामीले भूकम्परहित संरचनाहरू 4 कोठे ब्लकहरू निर्माण गरेका छौँ र रिक्टोफिट पनि गरेका छौँ। हामीले पुराना संरचनाहरू रिक्टोफिटमा हाम्रा 6वटा कोठाहरू परेका छन्। 6वटा कोठाहरू हामीले त्यसलाई रिक्टोफिट गरेर भूकम्प या विपद आउँदा हाम्रा विद्यार्थीहरूलाई कुनै पनि किसिमको खतरा नहोस् र निडर भएर पढ्न पाओस् भन्ने उद्देश्यले ती भवनहरूलाई पनि हामीले रिक्टोफिट गरेका छौँ। यो प्रसिद्ध शैलेश्वरी मन्दिर हो। शिवशक्ति पीठको रूपमा रहेको यस धार्मिक स्थल राष्ट्रकै अनेकन महत्त्व र आस्था बोकेको यस मन्दिरको उचित व्यवस्थापन र संरक्षण कार्यमा नगरपालिकाले विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ।
यो पवित्र धार्मिक स्थलको विषयमा प्रश्न पार्दै स्थानीय यो शिव शक्ति स्वरूपा शिव र पार्वती अर्धनारेश्वरी हुन्छ। जसो यो अगाडिको मूर्ति देख्नु भएको छैन, यही आकार हो। यो मैले बनाएको पनि यो मूर्ति केमा शिव शक्ति यही हो आकार होइन। शिव र शक्ति स्वरूपा होइन। शिव शक्ति यी दुईटाको उनीहरूको एउटा के भने शिव शक्ति स्वरूपा भन्छ। शिलामा उत्पत्ति भयो हुनाले शिलादेवी त्यहाँभित्र उत्पत्ति हो शिवलिङ्ग होइन। शैलेश्वरी भनेको शैल भनेको पहाड, शैलमा शयन गरेको हुनाले शैलेश्वरी यी दुईवटा नाउँले प्रख्यात छन्। यो कुरा स्कन्द पुराणको मानसखण्डमा लेखिएको हो। झट्ट हेर्दा सुगम देखिए तापनि यस दिपायल सिलगढी नगरपालिकाका धेरै जसो ओडाहरू दुर्गम प्रकृतिका छन्। त्यसर्थ विकासको क्षेत्रमा थुप्रै कार्यहरू सञ्चालन गर्नुपर्ने आवश्यकता यहाँ टड्कारो छ। त्यसैले केन्द्र र प्रदेश सरकारले समेत यस नगरपालिकालाई विशेष महत्त्वले हेरिदिनु पर्नेमा नगर प्रमुख मन्जु मलासी विशेष जोड दिनुहुन्छ। यो दिपायल सिलगढी एउटा सदरमुकामको नगरपालिका पनि भएको हुनाले यसलाई विशेष गरेर सङ्घले प्रदेशले विशेष गरेर हेरिदिनुपर्छ र यो सबै बजेटिङ दिँदाखेरिमा पनि अलि अब यो हेर्दाखेरिमा सुकुममा पर्छ। तर हेर्ने हो ओडाहरू हेर्ने हो भने यसको दुर्गम छ होइन। धेरै ओडाहरू एउटा चाहिँ विकटको ठाउँसित जोडिएको पनि छ र अन्य भन्दा यसलाई चाहिँ फरक ढङ्गले हेरिदिनुपर्छ र यो नगरपालिकालाई कम्तीमा पनि केन्द्र सरकार प्रदेश सरकारले विशेष आफ्नो निगरानी पनि राख्नुपर्छ र यो सदरमुकाम नगरपालिका भएको हुनाले पर्यटकहरूलाई भित्र्याउनका लागि पनि यसले ठुलो महत्त्वपूर्ण यो नगरपालिकाले खेलेको छ। किनभने सेती नदी बगेको छ, माथि खप्तर छ होइन। यो पर्यटकको आउटजाउट गर्ने बाटो पनि भएको हुनाले यसलाई चाहिँ यो सबैभन्दा फास्ट ट्र्याक तपाईँको खुटियादेखिबाट जो टाक्ला जाने सडक भनेको छ यसलाई छिटो सरकारले काम गरिदिनु पर्ने हुन्छ र खप्तर विशेष गरेर सिलगढीको के अरे मूलद्वार भएको कारणले पनि यसलाई चाहिँ खप्तरमा चाहिँ झिगडानासम्म त यसपालि भयो। अब झिगडानादेखि बिचपानीसम्म यसको ट्र्याक चाहिँ खोलिदिनुपर्छ र यसलाई चाहिँ म केन्द्र सरकारसित पनि आह्वान गर्न चाहन्छु। त्यो भएको हुनाले अब यसलाई चाहिँ भनौँ केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, सहयोग गरोस् भन्ने मेरो आह्वान पनि हो। दिपायल सिलगढी नगरपालिकाको तल्लो क्षेत्रमा कलकल बगेको सेती नदी अनि माथिल्लो क्षेत्रमा भूस्वर्ग मानिने खप्तड साथै थुप्रै प्रसिद्ध मठ मन्दिर र मौलिक कला अनि संस्कृति र जात्रा पर्वहरूले गर्दा यो नगर अवसरले भरिएको एउटा सुन्दर अनि सम्भावनायुक्त नगरको रूपमा परिचित बनेको छ। यद्यपि थुप्रै चुनौती र समस्याहरू पनि यहाँ विद्यमान रहेका छन्। यस नगरको सन्तुलित एवं समुचित विकास निर्माणद्वारा नगरलाई एक समृद्ध र विकसित क्षेत्र बनाउने अभियानमा नगरपालिकाले चालेका कदमहरू वास्तवमै निकै प्रभावकारी छ। यहाँका जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा नगरलाई समृद्ध बनाउन एकजुट भई सक्रियताका साथ लागि परेका छन्। आगामी दिनमा आफ्नो लक्ष्य प्राप्तिमा थप सफलता हात पार्दै प्रगति पथमा लम्किरहोस् दिपायल सिलगढी नगरपालिका डोटी।